नमस्कार। मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। म बालचन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, मेरो अध्यात्म टेलिभिजनबाट प्रसारण हुने देवस्थल कार्यक्रममा यहाँहरूलाई हामीहरूले विभिन्न तीर्थस्थलको बारेमा, मठ मन्दिरहरूको बारेमा, धामहरूको बारेमा जानकारी गराउने गर्दछौँ। यसै क्रममा आजको श्रृङ्खलामा हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित स्वयम्भूनाथ भगवान्को मन्दिर परिसरमा आइपुगेका छौँ। भगवान बुद्ध हामी सबैको आदर्श हुन्। भगवान बुद्धका दुईवटा आँखाले हामीलाई ज्ञान र विवेकको सही प्रयोग गर्न सिकाउँदछ। यस्ता यस्तै भगवान बुद्धका आदर्शहरू, बुद्धका अष्टाङ्गिक मार्गहरूको ज्ञान बुद्ध धर्म ग्रन्थमा प्रचुर मात्रामा पाइन्छ। स्वयम्भूनाथको ऐतिहासिकता के छ, विशेषता के छ र विशेष महत्त्व के छ, केही जानकारी यहाँहरूलाई हामी गराउनेछौँ। लागौँ मन्दिरको केन्द्रतिर। निरञ्जनं निराकारं प्रत्यक्ष ज्योतिरूपिणं चैत्यमध्ये स्थितं देवं वज्रसत्त्वं नमोऽस्तु ते। चैत्यमध्ये स्थितं देवं वज्रसत्त्वं नमोऽस्तु ते। निरञ्जन निराकार स्वरूप, प्रत्यक्ष ज्योति स्वरूपमा उपस्थित हुनुहुने, चैत्यमा रहनुहुने भगवान बुद्धको चरणमा प्रणाम गर्दछु। भगवान बुद्धको शरण पर्दै र बुद्धको आदर्शहरूलाई, अष्टाङ्गिक मार्गलाई अवलम्बन गर्नुपर्दछ र भगवान बुद्धको ज्ञान हामीले पनि हाम्रो व्यवहारमा प्रयोग गर्नुपर्दछ भन्दै, आदरणीय दर्शकहरू, आज हामी भगवान स्वयम्भूनाथको बारेमा यहाँहरूमा चर्चा गर्दैछौँ। काठमाडौँ सदरमुकामबाट अन्दाजी 10 किलोमिटर टाढा तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्वयम्भूनाथ भगवान अवस्थित हुनुहुन्छ। यस स्थानबाट काठमाडौँ सहर हेर्न समेत साह्रै नै रमाइलो मात्र होइन, सहरको दृश्य हेरौँ हेरौँ जस्तो लाग्छ। यस मन्दिरको उत्तर, पूर्व, पश्चिम र दक्षिणबाट रातिको समयमा अझ बत्ती बलिरहेको दृश्य हेर्दा काठमाडौँ, ललितपुर, भक्तपुरका सहरहरू साँच्चिकै आकर्षक देखिन्छ। यो मन्दिर स्तूप काठमाडौँको उचाइमा रहेको कारणबाट देश विदेशबाट पनि यहाँ मन्दिरको अवलोकन गर्न र यहाँबाट काठमाडौँ उपत्यका हेरेर आनन्द लिनको लागि सम्पूर्ण आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि यस ठाउँमा आगमन हुने गर्दछ। यहाँको परिवेशमा हामीले अत्यन्त ठुलो प्रकारको घण्टा देख्न सक्छौँ र प्राकृतिक हराभरा दृश्यसँगै विभिन्न प्रकारका बाँदरका चरित्रहरू पनि हामीले देख्न सक्छौँ। यहाँ बनेका साना ठुला चैत्यहरूले यस ठाउँको महिमालाई अझ बढाएको छ। चैत्यहरूमा राखिएको तोरणले यस ठाउँको चैत्य स्तूपको आकर्षकतालाई झनै थपेको छ। वरिपरि हराभरा जङ्गलको बिचमा रहेको यो ठाउँ अत्यन्त रमणीय छ, आकर्षक छ।
व्यापारिक दृष्टिकोणले पनि सेमुनाथ वरपरका पसलहरू घरहरूमा देश विदेशबाट आउनुहुने पर्यटकहरूले भक्तहरूले पनि व्यापार किनेर गरेर आफ्नो व्यवसाय चलाएका पनि हामीले पाउन सक्छौँ। भगवान् स्वयम्भूनाथको नजिकै आरती माताको पनि मन्दिर रहेको छ र चैत्यको अवस्था हेर्दा बडो आनन्द लाग्दछ। यो ठाउँमा जाँदा जो कोहीको मन पनि आनन्दले गदगद हुन्छ। स्वयम्भूनाथ नेपालीहरूको संस्कृति चिनाउने एउटा स्थल पनि हो। यस्तो स्वर्ग जस्तो स्थल समय समयमा सम्बन्धित निकायबाट निरीक्षण भइरहेको छ र समस्या सम्वर्धन पनि भइरहेको छ। र वास्तवमा स्वयम्भूको जङ्गल स्वयम्भू मन्दिर वरिपरि भएको जङ्गल यति राम्रो छ, जहाँ हराभरा भएर फैलिएको छ। यो जङ्गलमा मैल, भोटे मैल, जापानिज, उमेबोसी, फल आदि विभिन्न प्रकारका वृक्षहरू पनि हामीले पाउन सक्दछौँ र जहाँ माउरीहरू रस लिन आउने गर्दछन्। साथै जङ्गल अत्यन्त राम्रो भएको कारणबाट हाम्रो मन पनि जङ्गलतिर मात्र हेरौँ जस्तो लाग्छ। स्वयम्भूनाथ भगवान्को स्थापनाको क्रममा विभिन्न चरित्रहरू, विभिन्न प्रसङ्गहरू हामीले पाउन सक्दछौँ। विशेषत कान्तिपुर सहरको पश्चिमतर्फ विष्णुमती वारी अग्लो स्थानमा बौद्ध स्तूप रहेको छ। आफै उत्पन्न भएकोले स्वयम्भू भनिएको हो भनिन्छ। प्राचीन कालमा कान्तिपुर जलामय तलाउ हुँदा देश देशान्तरबाट सन्त महन्त ऋषिहरू आई यस तलाउमा स्नान पूजा गरी यही अग्लो ठाउँमा रहन्थे। बौद्ध भिक्षु पनि यहीँ बस्दथे। विपश्चि बुद्धले रोपेको सहस्र दल कमलबाट तेज उत्पन्न भई बुद्ध स्वयम्भूमा प्रकट भएका थिए। चिनबाट कालान्तरमा महामञ्जुश्री आई चोभारबाट तलाउ खोली पानी बाहिर पठाई कान्तिपुर उर्वर उपत्यका बन्न गएको कुरा पनि वंशावलीमा हामीले पाउन सक्छौँ। स्वयम्भूबाट गुहेश्वरीसम्मको बाटो निर्माण पनि त्यसै बेला भयो। नेमुनिले बस्ती बसाई पालित गरेकोले नेपाल राहन नाम रहन गएको भनेको पनि भनिन्छ इतिहासहरूमा। मञ्जुश्रीबाट दीक्षा प्राप्त प्रचण्डदेव यस स्थानमा चैत्य निर्माण गरेको कुरा स्वयम्भू पुराणमा उल्लेख छ। यहाँ अनेक देशका प्रसिद्ध बौद्ध भिक्षुहरू आएर बस्ने, दर्शन तथा साधना गर्न थालेका थिए। लिच्छवी काली मानदेवका बाजे वर्षदेवले आफ्ना ऐतिहासिक अभिलेखमा प्रस्तुत यो चैत्यको चर्चा गरेको हुँदा यसको प्राचीनता प्रमाणित हुन्छ। समय समयमा मर्द सम्भार हुँदै आएकोले यस स्तूप प्रताप मल्लले अनन्तपुर र प्रतापपुर नामक दुई मन्दिर पनि बनाएका थिए। 360 श्रेणी चढ्दै यहाँ माथि पुग्न सकिन्छ र यहाँबाट काठमाडौँ उपत्यका सुन्दर दृश्य पनि देख्न सकिन्छ। मण्डलाकार शिलाको जगमा यो महाचैत्य छ। माथि गोलाकार भगवानको गर्भगृह छ। यो सत्य र ज्ञानको प्रतीक भनिन्छ। रञ्जना लिपिमा बुद्धका मन्त्र ओम मणि पद्मे होम पनि ठाउँ ठाउँमा लेखिएको छ। शान्तिपुर, बाईपुर, अग्निपुर र नागपुर नामका देवस्वरूप मूर्तिहरू पनि छन् यहाँ, जसले यो सुशोभित देखिन्छ के हिन्दू के बुद्ध सबैका आस्थाको केन्द्रको रूपमा यो स्थान रहेको छ। यहीँ मञ्जुश्री, हारती माता, सरस्वती, गीता मन्दिर आदि रहेका छन्। प्रत्येक 12 वर्षमा यहाँ सम्यक पूजा हुन्छ भने पूर्णिमा, बुद्ध पूर्णिमा, श्री पञ्चमी जस्ता पर्वमा यहाँ विशेष मेला लाग्दछ। चन्द्रगिरी नजिक प्रह्लादका वंशज बाणासुरको राजधानी थियो। बाणासुरको छोरो महेन्द्र दमन र छोरी प्रभावती उषा थिए। प्रभावतीको जलविहारका लागि काठमाडौँको चोभारमा थुनी पोखरी बनाइएको थियो। त्यस बेला विपश्चि माघका बुद्ध आएर नागार्जुनमा बसेका थिए। उनले यस पोखरीमा चैत्र शुक्ल पूर्णिमाका दिन एक कमल रोपेका थिए। कमलको बीजबाट 6 महिनापछि आश्विन शुक्ल पूर्णिमाका दिन अनौठो कमल फुल्यो। त्यही कमलको बीचबाट स्वयम्भू भगवान अवतरित भएर ज्योतिको रूपमा प्राप्त भएका थिए र ज्योतिको रूपमा प्राप्त शिव मार्गीले यसलाई शङ्कर ज्योति ठाने भने बुद्ध मार्गीले बुद्ध भगवानको ज्योति ठाने।
त्यस ज्योतिको दर्शन गर्न देश विदेशबाट तपस्वीहरू आए। चिनबाट मञ्जुश्री बोधिसत्व आएर नगरकोटमा बसे र उनले आफू साथमा बरदा र मोक्षा दुई शक्तिशालीलाई फुलचोकी र ध्यान्त्रोगिरीमा स्थापना गरे। फुलचोकीबाट फुल ल्याए, ज्योतिमा अर्पण गरे। आफ्ना खड्गले चोभारबाट पोखरी खोली उपत्यकामा बस्ती बसाउने प्रबन्ध गरे। यिनले स्वयम्भूदेखि गुहेश्वरीसम्म बसाएको सहरलाई मञ्जुपत्तल भनिन्थ्यो। मञ्जुश्रीले बनाएको स्वयम्भू पछाडिको मन्दिरमा सरस्वतीको पूजा पनि गरिँदैछ। हिजो आज यो परिवेश पनि हामीले देख्न सक्छौँ। समय बित्दै जाँदा सूर्यवंशी राजा वृषदेवले शिवमत छाडी बौद्ध मत लिए। उनले ज्योति प्रकट भएका ठाउँमा बसुपुर, भरुणपुर, समरपुर, अग्निपुर, बायुपुर नामका शिलाहरू चैत्यहरू स्थापना गरी पाठ पूजाको प्रबन्ध गरे। यही नै स्वयम्भू चैत्यको रूपमा आज प्रसिद्ध छ। बौद्धाचार्य बाणाहरूले पूजाको रूपमा सेवा गर्दै आए। प्रताप मल्लले पनि यस स्तूपको जीर्णोद्धार गरे। मोलममा भएका भगवान् स्थापित गरी यस स्थानलाई अरू रमणीय पनि बनाए। यहाँनिर प्रतापपुर, कविन्द्रपुरका गाउँ पनि तयार पारे। जयप्रकाश मल्लले पनि हलासाबाट बौद्ध लामा ल्याए, जीर्णोद्धार र गुठीको बन्दोबस्त गरी मिलाए। स्वयम्भू ज्योति प्रकट भएको स्थानमा निर्मित स्तूप मण्डप के हिन्दू के बौद्ध सबैका लागि दर्शनीय छ, श्रद्धास्थल बनेको छ। पर्यटकका लागि पनि उच्च ठाउँमा अवस्थित भएकाले यसको महत्त्व रहेको छ। वास्तवमा भगवान् बुद्ध निवास रहनुभएको विश्वास मानेको यो ठाउँ अत्यन्त रमणीय छ, अत्यन्त आनन्दयुक्त छ। जुन ठाउँमा गएर दर्शन गर्नाले जानाले पनि हाम्रो मन प्रफुल्लित हुन्छ। स्वयम्भू नाम किन रह्यो भनेर विभिन्न किंवदन्तीहरू र वंशावलीहरू र पुराणहरूमा पनि हामीले पाउन सक्छौँ। पहिले स्वयम्भू डाँडाको नाम भिन्दाभिन्दै समयमा भिन्दाभिन्दै रहेको थियो भन्ने कुरा स्वयम्भू पुराणमा उल्लेखित छ। यसमा कमलको उत्पत्ति भएकोले सत्ययुगमा पद्मगिरी डाँडो भनिएको छ भने त्रेतायुगमा वज्रकुटीगिरी भनिन्थ्यो। पछि यसको नाम द्वापर युगमा गोश्रृङ्खिरी तथा कलिको आरम्भमा गोपुच्छगिरी थियो, पछि मात्र स्वयम्भू नाम रहन गएको हो। यसको नाउँ वज्रव्यूगिरी रहेको कारण यसको टाकुरामा रहेको सहस्रदल कमल हिरा जस्तै ज्योतिर्मय भएको उल्लेख छ। यो डाँडाको आकार फरक फरक भएको कारण गाईको सिङ र पुच्छा जस्तो देखिएकाले यस डाँडालाई नेपाल भाषामा स्वायङ्गु अर्थात् गाईको शरीर जस्तो भनिन्छ। बौद्ध प्रार्थनाहरूमा यस्तो प्रसङ्गहरू हामीले भेट्न सक्दछौँ। यहाँ नजिक रहेको हारती मातालाई पनि बौद्ध दर्शनार्थीहरूले पूजा अर्चना गर्दछन्। हारती माईको विषयमा हारत्य वरदान भन्ने एउटा किताब छ। यसमा लेखिएको अनुसार केटाकेटीहरू चोरेर दुःख दिने यक्षिणीको कथाको सार पनि हामीले पाउन सक्छौँ। एउटा यक्षिणीले मानिसहरूका केटाकेटी चोरेर उदुम मचाएकी थिए। त्यस बेला थाहा नै भएन। धेरै केटाकेटीहरू चोरिएपछि एउटै भिक्षुणीले चोरीको पत्ता लाग्यो र त्यसलाई कसैले समात्न सकेन। त्यो कुरा राजा कहाँ पुर्याइयो, तर राजाले सबै कुरा कोसिस गरे पनि नसकेपछि हार मानेर भगवान् बुद्धको शरणमा आए। राजाले सबै कुरा भनेपछि भगवान् बुद्धले जुक्ति गर्ने आश्वासन दिए, राजालाई विदा गरे। 500 केटाकेटीहरूमध्ये सबैभन्दा राम्रो धनबहादुर नामको एक बच्चा जवान भगवान् बुद्धले लुकाइदिए। लुकाइराखेका हुनाले फेला पार नसके हार खाएर त्यो एकछि भगवान्कै शरण पर्न गए। उसले बिन्ती गर्न लागि, हे प्रभु, मेरो बच्चा कहीँ पनि पाइएन। तिम्रो 500 जवान केटाकेटीहरू छँदैछन् नि, जब एउटा हराएकोमा यति विलोना गर्नुपर्छ र? एकछिनले भने, होइन प्रभु, मेरो साह्रै नै मन परेको बालक त्यही मात्र हो। त्यसो भएकाले उनले मन थाम्न नसकेकोले मैले माग्न आएको भने र उनले भने, यस्तो कुरा हजुरले गर्नुभयो भने मेरो मन दुख्छ, मेरो चित्त दुख्छ, यसकारण मलाई दिनुहोस् भने। र भगवान्ले भन्नुभयो, हेर, तिम्रो एउटा बच्चा कतै हराउँदा त तिम्रो मन यति धेरै दुख्छ भने, अरूको आमा बाबुको बच्चा हरण गरेर ल्याउँदा यिनको आमा बाबुको मन कति रोएको होला, तिमीले सोचेकी छौ? भनेर भगवान् बुद्धले उत्तर दिनुभयो। भगवान्को वचनले एकछिणीको मनमा ठुलो धक्का पर्यो। भगवान्को उपदेशबाट उनको मानसिक परिवर्तन भयो। त्यसैले पश्चाताप गर्दै भगवान्सँग क्षमा मागिन्।
भगवानलाई अगाडि राखेर उनले पश्चाताप अनुभव गरे। भगवानबाट तिनलाई अगाडिको कुकारे छाडेर बालकहरू रक्षा गर्ने आज्ञा मिल्यो। तदनुसार त्यस बेलादेखि बालबालिकाहरू संरक्षण गर्ने देवी भएर बस्न थाले। पछि यसै कुराको प्रतीक हारती माईको पूजा गरिएको हो भन्ने किंवदन्ती छ। यिनको नाउँ हो हारती इति हारती हुन गएको, अर्थात् हरती इति हारती हुन गएको हो। केटाकेटीहरूको रोग हरण गर्ने हुनाले नै आजसम्म पूजा गर्ने चलन छ। कुनै पनि बच्चा बिरामी भयो भने, बच्चाले खान सकेनन् अथवा के भए, अथवा जति उपचार गर्दा पनि लागेन भने हारती माताको पूजा गर्ने चलन आज पनि छँदैछ। हारती माताको नामले पुकारिने देवता महायानी तन्त्र अनुसार पूजा गरिएको हो। महायानी धर्ममा धातु चैत्य बनाउँदा हारती माता र महाकालका मूर्तिहरू राख्नुपर्ने नियम छ। त्यसै अनुसार स्वयम्भू मूल चैत्यको आसपासमा हारती माईको मूर्ति राखिएको हुनुपर्दछ। महाकाल र हारती माता बुद्ध शासन बिगार्न खोज्नेहरूको दमन गर्नको लागि धर्मपाल हुन्। महाकाललाई भैरव भन्ने चलन भए जस्तै भैरवीलाई अजिमा अर्थात् नेपालीमा बजै भन्ने गरिन्छ। हारती माताको वर्तमान मन्दिर प्यागोडा शैलीले बनेको छ। यिनको पुरानो मूर्ति चाहिँ स्वर्गीय श्रीपाज महाराजाधिराज रणबहादुर शाह स्वामी बनेपछि विषम 1856 फ्याँक्न लगाएका थिए। त्यसपछि वर्तमान मूर्ति बनाएको भन्ने उल्लेख भएको छ। जसले जस्तो प्रसङ्ग भए पनि, किंवदन्ती भए पनि, इतिहास भए पनि, जे भने पनि, यी हारती माता साँच्चै भन्ने हो भने साक्षात माता नै हुन्, जसले सम्पूर्ण बालकहरूको रक्षा गर्दछिन्। भगवान स्वयम्भूनाथको मन्दिर नजिकै रहेको हारतीको माताको चर्चा, हारती माताको महत्त्वको बारेमा पनि विश्वद्रुमा विभिन्न प्रसङ्गमा लेखिएको छ। Thank you.
दर्शकहरू भगवान गौतम बुद्ध हामी सबैका आदर्श हुन्। सगरमाथा हाम्रो गौरवले उठेको उच्च शिर हो। भगवान बुद्धले दिनुभएको सन्देश, उहाँले प्राप्त गर्नुभएको बुद्धत्व सम्बन्धी ज्ञान पक्कै पनि हामी सबैले व्यवहारमा उतार्न सकेको खण्डमा हाम्रो जीवन पनि आदर्शमयी बन्न सक्छ र आदर्शशील बन्न सक्छ र हाम्रो समाज, हाम्रो परिवार, हाम्रो राष्ट्र सुदृढ बन्न सक्दछ। भगवान बुद्धको बारेमा, स्वामीनाथको बारेमा चर्चा गर्दै गर्दा आजको निर्धारित समयले पनि नेटवर्क काट्न लागिसकेको हुनाले अर्को कार्यक्रममा अन्य कुनै पनि देवस्थल, धार्मिक मठ मन्दिर, तीर्थस्थल, धामहरूको बारेमा नयाँ जानकारी लिएर आउने वाचा गर्दै क्यामेरामा प्रेम गुरागाईको साथ कार्यक्रम प्रस्तुतता म बालचन्द्र अधिकारी बिदा चाहन्छु। यहाँहरूको समय कल्याणमय मनोस्, मङ्गलमय मनोस्। नमस्कार। जुस खाने हो? ओइ बिस्तारै बिस्तारै फुटलाई, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको, लास्टै गफाडी रहेछ यार। युरोपबाट ल्याएरे यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ, जिएमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ। ओइ तेरो टिभी अन गर त। मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि। मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ। मेरो टिभी जडान गर्नका लागि तपाईँले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660010088 सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क, ललितपुर, 01-5554-706, 5536-107। काठमाडौँ केबल नेटवर्क धापासी, 01-4358-220, 9801-09-538। टिभी लिङ्क सीतापाइला, 01-4038-273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू, मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू, मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स, मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 एचडी प्लस 45 एचडी च्यानल्स। मेरो प्लाटिनम एचडी प्याकेज 200 एचडी प्लस 70 एचडी च्यानल्स।
मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईँको केबल अपरेटर कहाँ उपलब्ध छ? उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसै गरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। यी सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईँको नजिकको केबल अपरेटरको जिपिएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न, मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। एक्सक्लुसिभ च्यानल्स इन मेरो टिभी, मेरो सिनेमा एचडी, 24 घन्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू, मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी, मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। ओइ, तिमीहरू जुस खाने हो? ओइ, बिस्तारै बिस्तारै फुटलाई, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको, लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ, जिएमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ। ओए, तेरो टिभी अन गर त। मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि। मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ। मेरो टिभी।